कालिम्पोङ युनाइटेड मार्शल आर्ट एसोसिएसनको पहलमा 8 अगस्तदेखि 12 अगस्तसम्म हुने खेलो इन्डिया प्रतियोगितामा सहभागिता जनाउन कालिम्पोङबाट खेलाडीहरू सिलोङ प्रस्थान भएका छन्। केटिभी समाचारका सरप्राइज ओसिएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. 43 केजी वर्गमा कृतिका प्रधानले सहभागिता जनाउने भएकी छिन् भने यसरी नै प्रतीक्षा रसाईली, सुप्रिया गुरुङ, प्रकृति राई आदि खेलाडीहरूले विभिन्न वर्गमा सहभागिता जनाउने भएका छन्। अब यो फर्स्ट टाइम खेलेको होइन, किक बक्सिङ अरू कराटेको टुर्नामेन्टहरू चाहिँ खेलि नै रहेको थिएँ। किक बक्सिङको चाहिँ यो फर्स्ट टाइम खेल्दा चाहिँ उसुमा होइन, फर्स्ट टाइम खेल्दा अलिकति अब गएर ट्राई गर्छु, आफ्नो डल्लै ट्राई दिन्छु। अब प्र्याक्टिस त गरेको छु होइन, अब म डल्लै ट्राई दिएर मेडल ल्याउने कोसिस गर्छु। थ्याङ्क यू। यो मान्यता प्राप्त खेल भएको एसोसिएसनका अध्यक्ष राकेश बसुरले बताएका छन्। नमस्कार, म राकेश बसुर, कालिम्पोङ युनाइटेड मार्सल आर्ट्सका प्रेसिडेन्ट, र आज तपाईँहरूको साझा म एक दुईवटा कुरा भन्न गइरहेको छु। के हो भने चाहिँ हाम्रो कालिम्पोङबाट चाहिँ फर्स्ट टाइम खेलो इन्डिया खेलो म पार्टिसिपेट गर्नु गइरहेछ कृतिका प्रधान, जो गर्ल्स हाई स्कुलका हुनुहुन्छ, क्लास नाइन पढ्नुहुँदैछ उहाँ नानी, र उहाँले चाहिँ फर्स्ट टाइम यो खेलो इन्डियामा चाहिँ भाग लिनु गइरहेछ। र यसको निम्ति चाहिँ हामी सबै कालिम्पोङवासी जति पनि मार्सल आर्ट्स प्रेमी छ सबैजना एकदमै खुसी छौँ। र उहाँलाई चाहिँ टोटल चारजना सेलेक्सन भएको छ, चारजनामा चाहिँ एकजना कालिम्पोङबाट र तिनजना चाहिँ गोरुबथानबाट गइरहेछ। र यो चाहिँ खेलो इन्डिया चाहिँ के छ भने चाहिँ यो चाहिँ अफिसियली गेम हो, गभर्मेन्ट गेम हो। र यो खेलो इन्डियामा चाहिँ जो चाहिँ 18 वर्षदेखि माथिको नानीहरू छ उहाँहरूले चाहिँ गोल्ड मेडल सिल्भर मेडल ल्यायो भने त उहाँहरूले चाहिँ गभर्मेन्टले चाहिँ उहाँहरूलाई सहुलियत दिन्छ यो गेममा चाहिँ। यसलाई चाहिँ फुल अफिसियली गेम हो, यो चाहिँ तपाईँको के अरे इन्डिया गभर्मेन्टले यसलाई रिकगनाइज गरेको है। र यसले गर्दा चाहिँ आज अब कालिम्पोङमा अब फर्स्ट टाइम अब यसरी यो खेल्नु पाउँदा चाहिँ हामी एकदमै खुसी नै छौँ, किनभने आज एकजना नानीले खेल्नु पाए र फ्युचरमा भविष्यमा चाहिँ अझै 10-15 नानीले खेल्न पाओस् भन्ने चाहिँ हामीले यही अपेक्षा राखेको छ। र यसको जुन चाहिँ हामीले युनाइटेड मार्सल आर्ट्स बनाएको थियो है, र युनाइटेड मार्सल आर्ट्स बनाएको कारण चाहिँ के छ भने नानीहरूले चाहिँ यसरी नै आज हामीले यो खेलो इन्डिया खेलो खेल्दैछ, भोलि पर्सि इन्टरनेसनल गभर्मेन्ट गेम खेल्नु पाओस् भन्ने यही उद्देश्य लिएर चाहिँ हामीले यो एउटा सङ्गठन हामीले कमिटी एउटा गठन गरेको थियो, र आज त्यो कमिटीले काम गरिरहेछ है। र भन्छौँ नि नानीहरूले स्पोर्ट्समा फ्युचर छैन, तर यही हो फ्युचर हो। जसले देख्दैन ऊ चाहिँ अन्धा हो, जसले चाहिँ देखेको छैन। तर अहिले हेर्नुहोस्, अहिले खेलो इन्डिया भयो तर अफिसियली गेम चाहिँ खेल्नुपर्छ क्या नानीहरूले। अहिलेसम्म अब खेलि नै रहेछ, कतिजना नानीहरूले राम्रो कुराहरू पाइ नै रहेको छ होइन, र नानीहरूले चाहिँ जहिले पनि स्पोर्ट्सपट्टि चाहिँ रुचि राख्नु चाहिँ एकदमै अनिवार्यकै छ। र सबै नानीहरूलाई यही भन्न चाहन्छु म कि नानीहरूले चाहिँ स्पोर्ट्सपट्टि चाहिँ एकदमै ध्यान दिनै पर्छ, किनभने उनीहरूको फिजिकली पनि फिट हुन्छ, मेन्टली पनि फिट हुन्छ। र उहाँहरूले चाहिँ यसरी यो कुरा लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ भविष्यमा चाहिँ उनीहरूलाई केही न केही चाहिँ काम लाग्छ भन्ने नै म आशा राख्छु है। र नानीहरूले चाहिँ सबले चाहिँ अब यस्तो गेमहरू खेल्दै गरोस्, र जतिजना नानीहरू स्पोर्ट्सको छ त्यो नानीहरूले चाहिँ खेलो इन्डियामा चाहिँ पार्टिसिपेट गर्नुपर्छ, हामी स्पेसली हाम्रो कालिम्पोङकाले है। र यति भन्दै म दुई दिन शब्द यहीँ समाप्त।